Hi guys, welcome back to my mini vlog र आजको vlog चाहिँ हामी मोमो मेकिङ vlog गर्नेछौँ र म यहाँ प्याज काट्दैछु एकदमै सानो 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 गरेर र फटाफट यो प्याजहरू काटेर मैले यहाँ एकदम फाइनली चप गरेको छु अनि यहाँ मेरो भाउजूले धनिया काट्नु हुँदैछ र प्याज धनियामा हामी यो मोमोको किमा हामी मासुको किमा मिलाउँदैछौँ सो द्याट वी क्यान मेक द स्टफिङ अब यसमा जाँदैछ अजिनोमोटो अनि यसमा हामी हाल्नेछौँ तेल पनि यो चाहिँ रिफाइन्ड ओइल हो र यसमा फेरि हामी हाल्नेछौँ स्वाद अनुसार नुन यस अनि हामी कुटेको अदुवा पनि राख्नेछौँ भाउजूले यहाँ मैदाहरू मुसेर रेडी पारिसक्नु भएको छ र इन द मिनवाइल म चाहिँ यहाँ टमाटरहरू पकाएर साइडमा तिल पनि भुट्दैछु र अब हामी यसलाई मिक्सचर ग्राइन्डरमा हाल्नेछौँ र टमाटर जान्छ यसमा र अघि भुटेको तिल जानेछ यसमा र सुकेको खोर्सानी रातो सुकेको खोर्सानी हाल्नेछौँ अलिकति नुन अनि हाम्रो मोमोको अचार रेडी छ र यता भाउजूले पनि मैदाको डल्लाहरू बेल्नु हुँदैछ अनि म चाहिँ यहाँ मोमो बनाउने छु फटाफट And as I wrap this momo, तपाईहरुलाई यदि मेरो vlog मन पर्छ भने if you want to watch more of it then please don't forget to like, share and subscribe. र यसरी नै हामीले मिलेर बिस्तारै थुप्रो मोमोहरू बनायौँ र यो अब पाक्नुको लागि रेडी छ र यता टी मोमो पनि बनेर रेडी भइसकेको छ ल हेर्नुहोस् त हाम्रो मोमो पनि रेडी छ गाइज अनि यो चाहिँ हामी सबैजनाको प्लेट्स हो एन्ड दिस इज हाउ माई प्लेट लुक्स एन्ड अल्सो मैले झोल मोमो पनि बनाएर खाएँ विथ द लेफ्ट ओभर मोमो